ಬೆತ್ತಿ ಧೇರೆ ಪ್ಯಾರ್ ತೀ ಮಿಲಾಯ್ ಹಿನ ಲಚ್ಚ ಸಾನು. उहाँसँग अलिकति धेरै रकम थियो, त्यो धेरै रकमले निकालेर गोजीमा राखेर चाहिँ हिँड्यो सानो उमेरमा है. त्यो कति क्लासमा पढ्दाखेरि भन्दाखेरि चाहिँ एक क्लासमा लिएर बाटो पैसा हराएछ, खसे छ. कुनै केटीले केटालाई मन पराउँछ भनेदेखि चाहिँ त्यो झोलामा लगेर चिठी हाल्ने, घर जाँदाखेरि होमवर्क गर्छु भने त चिठी आइरहेको त्यो खालको माहौल हुन्थ्यो. अनि चिठी आएपछि के हुन्थ्यो, त्यसलाई रिटर्न फर्काउनु पऱ्यो. अब मन पर्छ या पर्दैन भनेको फेरि आफूले चिठी लेख्ने, लेखेपछि चाहिँ अनि फेरि जुन केटीले पठाएको त्यही केटीको झोलामा लगेर बेलाखेरि चाहिँ स्कुलमा जाँदाखेरि चाहिँ फेरि हालिदिने. अन्तिम सजाय चलचित्र निर्माण गरिसकेपछि र प्रदर्शन भइसकेपछि मलाई चाहिँ फिल्म क्षेत्रमा चाहिँ लाग्न मन लागेन. त्यो सानो उमेरमा र यो फिल्मको अनुभव त धेरै काली लाग्दो छ. म त्यो सानो बालक सय फेर काठमाडौँ र पोखरा वरदोरो गर्थेँ, गाह्रो थियो र धेरै चक्कर लगाउने एउटा चाहिँ त्यो बेलाको माहौल थियो. मैले ठुल्ठुला पुरस्कारहरू प्राप्त गराउँला भनेर चाहिँ होइन. कोही पार्किङमा मर्सेर राखियो, त्यसपछि कोही चिया खान गयो, क्याफेतिर चिया खान गयो, अनि साहित्यिक गफ भयो, साङ्गीतिक गफ भयो, अनि मर्सेकल त्यहीँ पार्किङमा छोडेर अनि गन्तव्यतिर जाने, त्यस्तो बानी पनि मेरो धेरैचोटि भएको छ. नमस्कार, म सर्जक देशभक्त सिंह कुँवर र तपाईँहरूको माझमा ल्याउँदैछु मेरा जीवनका केही तिता मिठा कुराहरू र ती तिता मिठा कुराहरूका वास्तविकता र ती वास्तविकताभित्रका धेरै सुख दुःखका कहानीहरू तपाईँहरूको माझ स्वीकार्नुहोस्. मेरो जन्म मजुरीपाटन पोखरा 14 भएको हो. मेरो बाल्यकाल चाहिँ मजुरीपाटनमा चाहिँ एकदमै रमाइलो रह्यो, अहिलेको भन्दा पनि धेरै रमाइलो, किनभने त्यो बेलामा बुवा हजुरले पनि एकदमै मेरा त्यो सानामा हुने इच्छा आकाङ्क्षाहरू पनि एकदमै पुरा गरिदिन्थ्यो र मैले जुन त्यो एउटा बाल्यकालमा गरेका अफरहरू पनि बुवाले चाहिँ सहज रूपमा त्यसलाई स्वीकार गरेर चाहिँ पुरा गर्ने एउटा हौसला दिन्थ्यो. त्यो कारणले पनि मलाई चाहिँ बाल्यकाल धेरै रमाइलो भएको अनुभव अझै पनि भइरहेको हुन्छ. कतिखेर सुरु भयो भन्दा पनि त्यति याद चाहिँ मलाई भएन, तर मलाई याद भएसम्म चाहिँ जुन स्कुल लेभलमा त्यो 7-8 क्लासको एउटा त्यो समय रहेको थियो, पढ्ने समय रहेको थियो, त्यो बेलामा चाहिँ अलिकति मलाई चाहिँ गीत सङ्गीत कम्पोज गर्ने, कविता गीतहरू मुक्तकहरू शायरीहरू चाहिँ लेख्ने एउटा बानी रहेको थियो. र त्यो एउटा समयमा चाहिँ के थियो भने दसैँ तिहार नयाँ वर्ष कुनै साथीको जन्मदिन हुँदाखेरि चाहिँ पोस्टकार्डमा चाहिँ त्यो पोस्टकार्डमा त्यो शायरीहरू लेखेर चाहिँ दिने एउटा प्रचलन पनि रहेको थियो र अहिले त फेसबुक मार्फत ट्विटर मार्फत दिने चलन रहेको छ र यो त हटिसक्यो भने, तर त्यो बेलाको चाहिँ समय आफैले लेखेर अक्षरबाट नै आफ्नै अक्षरबाट लेखेर हातले लेखेर चाहिँ साथीहरूलाई दिने एउटा त्यो बेलाको एउटा रमाइलो चाहिँ चलन थियो र त्यो चलनले नै विशेष गरी त्यो एउटा माहौलले मलाई चाहिँ यो साहित्य क्षेत्रमा अघि बढ्ने एउटा प्रेरणा दियो. विद्यार्थी क्षणका रमाइला क्षणहरू चाहिँ एउटा चाहिँ रमाइलो क्षण थियो, त्यो अलिकति बदमास खालको चाहिँ एउटा छेड पनि हो, किनभने बुवासँग चाहिँ त्यो बेलामा चाहिँ पैसा हुन्थ्यो बुवासँग निकै, किनभने बुवाले चाहिँ एउटा
आफूले चाहिँ कमाएको पैसा अथवा केही कामको लागि चाहिँ राखेको पैसा सिरानी मुनि राखिसिन्थ्यो क्या। अनि सिरानी मुनि राख्दाखेरि चाहिँ के हुन्थ्यो भने अगाडिको नोट बुवाले पठाएर राखिन्थ्यो, पछाडि बिचमा अलिकति मोटो भोल्युम हुन्थ्यो नि त पैसाको। अनि त्यो पैसा चाहिँ निकालेर चाहिँ मैले साथीभाइहरूलाई चाहिँ यो स्टेसनरी सामानहरू किनिदिने एउटा चाहिँ माहौल गर्थेँ मैले, खाजा खुवाइदिने अनि कसैलाई कुन साथीलाई के अभाव छ त्यो अभाव चाहिँ सकभर पुरा गरिदिने एउटा मेरो सानैदेखि चाहिँ एउटा बानी थियो। र त्यो बानी चाहिँ बिस्तारै बढ्दै गयो, साथीभाइ पनि मसँग बढ्दै जान्थे। र एक दिन के भयो भन्दाखेरि चाहिँ बुवासँग अलिकति धेरै रकम थियो, त्यो धेरै रकम नै निकालेर गोजीमा राखेर चाहिँ हिँड्यो सानो उमेरमा है। त्यो कति क्लासमा पढ्दाखेरि भन्दाखेरि चाहिँ एक क्लासमा पढ्दाखेरि मलाई याद छ, एक क्लासमा त्यो पैसा लिएर हिँडे, साथीहरूसँग आज रमाइलो गर्ने फिल्म हेर्ने के भनेर चाहिँ लिएर हिँड्यो, लिएर हिँड्यो बाटोमा पैसा हरा खसे जग्गा। जुन हामी गन्तव्यमा पुग्यो, गन्तव्यमा पुगेपछि त्यो पैसा चाहिँ थिएन। र त्यस पछाडि हामी निराश भयौँ केही साथीहरूसहित, र निराश भएपछि घर फर्क्यौँ। रकम त ठुलै थियो अनि त्यो पैसा चाहिँ गाउँका एकजनाले आउनु भएको छ, जुन त्यो बलभद्र सुकराज बलभद्र स्कुलमा आउँदाखेरि चाहिँ, अनि त्यो पैसा चाहिँ पाउनु भएपछि बिस्तारै हल्ला गाउँमा धेरै हल्ला हल्ला भयो। हल्ला हल्ला भएपछि अरे बुवाले नि मलाई सोधिस्यो, तैँले हरा के अरे चाहिँ हराएको होस् यो पैसा लिएर गएकोस् भनेपछि अनि हो भनियो। र तर त्यो पैसा चाहिँ पछि आयो, आउन त आधा भएर आयो, किनभने पाउने व्यक्तिले चाहिँ अब मासे होला नि के भयो होला। र पैसा हराएको त्यो छेड चाहिँ मलाई चाहिँ एकदमै अहिले आउँदा के लाग्छ भने रमाइलो लाग्छ, तर थोरै अलि चाहिँ केटकेटी अवस्थामा चाहिँ अलिकति त्यो एउटा बदमास काम पनि गरिएछ कि भन्ने पनि लाग्छ। सानोमा चाहिँ प्रेम प्रसङ्ग चाहिँ निकै अलिकति रमाइलो खालका पनि छन्। त्यो बेलामा के हुन्थ्यो भने स्कुलमा है पढ्दाखेरि कुनै केटीले केटालाई मन पराउँछ भनेदेखि चाहिँ त्यो झोलामा लगेर चिठी हाल्ने, घर जाँदाखेरि होमवर्क गर्छु भने त चिठी आइरहेको, त्यो खालको माहौल हुन्थ्यो। अनि चिठी आएपछि के हुन्थ्यो, त्यसलाई रिटर्न फर्काउनु पऱ्यो, अब मन पर्छ या पर्दैन भनेको, फेरि आफूले चिठी लेख्ने, लेखेपछि चाहिँ अनि फेरि जुन केटीले पठाएको हो त्यही केटीको झोलामा लगेर के अरे चाहिँ स्कुलमा जाँदाखेरि चाहिँ फेरि हालिदिने। अनि त्यो खालको एउटा चाहिँ जो हामी पढ्दाखेरि त्यो खालको माहौल पनि हुन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अनि मन पराउने चाहिँ म धेरै भन्दा पनि म यस्तो थियो, म अलिकति त्यो बेलामा थोरै क्रिएटिभ एउटा अवस्था भएको हुनाले अलिकति क्रिएटिभ किशोर अवस्थामा चाहिँ के थियो भने मैले सृजनामा बढी जोड दिन्थेँ। तर पनि के हुन्थ्यो भने कतिपय चिज त मन पराइन्थ्यो, राम्रो चिजलाई त मन पराउने एउटा मान्छेको भावना पनि हो, मन पनि पराइन्थ्यो, मन नपराउने भन्ने कुरा चाहिँ छैन। तर एक दुईजनालाई चाहिँ मैले मन पराएको हो र उनीहरूले पनि मन पराएका हुन्। तर त्यो स्कुलले जीवन सकिएपछि, त्यो स्कुलले जीवन सकिएपछि त बिस्तारै चाहिँ अलिकति के भयो ब्रेकअप चाहिँ भएको, ती सम्झनाहरू चाहिँ अलिक अझै मलाई सम्झँदाखेरि चाहिँ मिठा लाग्छ, एकदमै रमाइलो लाग्छ। र ती कुराहरूले मलाई धेरै कुराहरू पनि सिकाएको छु। र त्यही स्कुलले जीवनमै पढ्दा पढ्दै पनि मैले चौतारीमा 2048 सालको माघ महिनामा मैले चौतारीमा गायन पनि मैले यात्रा सुरु गरेको हुँ, चौतारीमा मैले गीत गाएको थिएँ रेडियो नेपालमा। र त्यस पछाडि मैले अनि स्कुली जीवन सकेपछि बिस्तारै एउटा मुभी पनि गरेँ, अन्तिम सजाय भन्ने, त्यो 2051 सालमा रहेको थियो। मैले चाहिँ एसएलसी दिएर चाहिँ बचेको समय रहेको थियो, त्यो बेलामा मैले अन्तिम सजाय पनि खेलेँ। त्यस पछाडि म कलेज पढेँ पिएन, र पिएन पढेपछि अनि केही एल्बमहरूमा पनि लागेँ, र बिस्तारै एल्बम गर्दै जाँदाखेरि चाहिँ मेरो धेरै एल्बमहरू अहिलेसम्म भइसकेँ। र खास मलाई चाहिँ यो साहित्य क्षेत्रमा
कलाको क्षेत्रमा सङ्गीतको क्षेत्रमा चाहिँ ल्याउने एउटा माहौल चाहिँ स्कुली जीवनले पनि मलाई प्रेरित गरेको र त्योभन्दा बढी चाहिँ मलाई बुबा हजुर र मामा हजुरको एउटा हौसलाले प्रेरणाले पनि हो। यो अन्तिम सजाय चलचित्र चाहिँ 2050 सालमा चाहिँ यसको विशेष गरी यसको निर्माण गर्ने एउटा चाहिँ कल्पना दिमागमा आएको हो र त्यो बेलामा चाहिँ मैले यो फिल्मको लागि भनेर चाहिँ कथा पटकथा समाज पनि लेखेको हुँ, गीत पनि लेखेको हुँ र यो फिल्ममा मैले गीत पनि गाएको छु र त्यो बेलाको उमेरमा मैले चाहिँ अहिले फर्केर हेरेर चाहिँ धेरै गरेको जस्तो लाग्छ र यो फिल्म बनाउँदाखेरि चाहिँ मैले धेरै दुःखहरू पनि पाएको छु र धेरै ठुला मान्छेसँग सङ्गत पनि गरेको छु र ती ठुला मान्छेहरूबाट धेरै दुःखहरू पनि पाएको छु त्यो सानो उमेरमा र यो फिल्मको अनुभव त धेरै काली लाग्दो छ। लगभग 6 महिना जति यो फिल्मलाई सुटिङ गर्न लाग्यो, यसो खर्च त्यो बेलाको समयमा धेरै खर्च लागेको फिल्म हो र म त्यो सानो बालक सय फेर काठमाडौँ र पोखरा ओरदोरो गर्थेँ, गाह्रो थियो र कतिपय अवस्थामा पैसा खाएर पनि काम गर्दिनथे र धेरै चक्कर लगाउने एउटा चाहिँ त्यो बेलाको माहौल थियो। जीवनका यात्राहरूमा चाहिँ फिल्म क्षेत्रमा यति धेरै डुबियो त्यो बेलामा लाग्छ कसैले चाहिँ त तिन तलाबाट हामफाल म तँलाई हिरो बनाइन्छु भन्ने चाहिँ व्यक्तिहरू भेटिए पनि फनाल्ने एउटा जोस र जागर पनि थियो त्यो बेला। एकदमै फिल्म क्षेत्रको चाहिँ एकदमै भूत चढिरहेको थियो क्या त्यो बेलाको एउटा समय। र अहिले चाहिँ मतलब लाग्दैन कसैले फिल्ममा त चाहिँ खेल्नै बोलाए पनि चाहिँ मतलब लाग्दैन, चाहिँ खासै पहिलाको जस्तो चाहिँ उत्सुकता पनि लाग्दैन तर त्यति बेलाको चाहिँ त्यो उत्सुकतामा धेरै इनर्जी चाहिँ थियो। त्यो बेलाको समयमा चाहिँ मैले 7 लाख रुपियाँ नेपाली खर्च गरेको हुँ 2051 सालमा, एकदमै धेरै बजेट हो त्यो बेलाको समयमा र त्यो 7 लाख रुपियाँ चाहिँ बुवाले चाहिँ विशेष गरी बुवा हजुरले जुटाइदिसकेको हो र त्यो बुवा हजुरले त्यो पैसा जुटाइदिइसकेपछि अनि फिल्म सुरु भएको हो। तर सुरुमा फिल्म क्षेत्रमा चाहिँ मलाई चाहिँ अलिकति जोसाउने साथीहरूले चाहिँ थोरै बजेट लाग्छ भन्ने कुरा गर्नुभएको थियो तर त्यसको चाहिँ चौगुना चाहिँ लाग्यो। क्रोड फाटको 10 रोपनी जग्गा बेचेर बुवा हजुरले मलाई बनाइदिइसक्यो र त्यतिले मात्र नपुगेर बाँके बर्दियाको 5 बिघा जग्गा पनि बुवाले बेचिदिइसक्यो र त्यो पैसा र यो कुँडर फाटको 10 रोपनी जग्गाको पैसा अहिले त कति हो कति यसको कुनै अब हिसाबै छैन, अहिले त 100 फिल्म भन्छ होला। खुसी छु त्यो बेलाको समय त्यस्तै थियो, अहिलेको समय यस्तै छ, फेरि पछि आउने समय पनि अझै बढ्ला त्यस्तै छ, हामी पछुताउनु चाहिँ हुँदैन तर यति हो त्यो बेलामा जुन एउटा बाटो देखाउने साथीहरू अलिकति जोसाउने साथीहरू चाहिँ अलिकति सही भइदिएको भए गलत नभइदिएको भए यो बिचको समयमा धेरै गर्न सकिन्थ्यो। त्यति बेलाको समयमा चाहिँ मलाई सहयोग गर्ने व्यक्तित्वहरू त घर परिवार भइहाल्ने हो, बुवा हजुर म हजुर लगायत अब सम्पूर्ण घर सदस्यहरू र अलिकति यस क्षेत्रमा चाहिँ प्रेरणा त दिने तर अलिकति निराशावादी पनि बनाउने चाहिँ धेरै साथीहरू रहेका छन्, ती साथीहरूको नाम लिएर साथ दिने छैन। अन्तिम सजाय चलचित्र निर्माण गरिसकेपछि र प्रदर्शन भइसकेपछि मलाई चाहिँ फिल्म क्षेत्रमा चाहिँ लाग्न मन लागेन, किन भन्नु न धेरै हन्डर खाएँ नि त मैले, पैसा पनि खर्च गर्नु छ र एउटा सानो बालक अनि त्यहाँबाट चाहिँ धेरै ठुल्ठुला चाहिँ उमेरका पाएको उमेरकाले खानुपर्ने हन्डर खाँदाखेरि चाहिँ उदासपन पनि आएकै हो, किनभने यो क्षेत्र ठिक रहन्छ, यो क्षेत्रमा लाग्नुभन्दा त बरु म सङ्गीततिर लाग्छु, सङ्गीतमा मात्रै लाग्छु भनेर
अनि मैले 51 सालमा फिल्म बनाइसकेपछि 2052 सालमा चाहिँ इन्ट्री एल्बममा मैले आफ्नो साङ्गीतिक यात्रा सुरु गरेँ। मेरो आफ्नै शब्द सङ्गीत हो। म तिम्रो आँखाको गाजलु भने, म तिम्रो आँखाको गाजलु भने, रङ्गिन चाहन्छु, म तिम्रो मुटुको धड्कन भने, म तिम्रो मुटुको धड्कन भने। त्यो बेलाको केटकेटीको समयमा चाहिँ मैले यो गीत गरेको, मैले इन्ट्री एल्बमको पहिलो गीत हो यो, एक नम्बरमा रहेको थियो। र अरू चाहिँ अलिकति रमाइलो टाइपको गीतहरू पनि रहेका थिए, एउटा रमाइलो गीत रहेको थियो अलिकति। यो चाहिँ दार्जिलिङ सिक्किम कालिम्पोङतिरको चाहिँ गीत बनाएको थिएँ त्यो बेलामा पनि मैले। सिक्किमे कान्छी कति राम्री स्वर्गकी परी जस्ती, सिक्किमे कान्छी कति राम्री स्वर्गकी परी जस्ती, देखेको थिएँ तिमीलाई भेटेको थिएँ तिमीलाई, देखेको थिएँ तिमीलाई भेटेको थिएँ तिमीलाई, कालिम्पोङमा अस्ति कालिम्पोङमा अस्ति, सिक्किमे कान्छी कति राम्री स्वर्गकी परी जस्ती। मलाई लेख्न मनपर्छ, मैले प्रायः चाहिँ गीत पहिला लेख्छु, लेखेपछि त्यसलाई कम्पोज गर्छु र आर्धस्तरीय तिनीहरूको भाका बनाउँछु, ल कम्पोज विशेष गरी सङ्गीतको धुन बनाउँछु र अलिकति आफूलाई कुन मनपर्छ साथीभाइलाई सुनाउँछु, अनि जुन धुन बढी मन पराइन्छ नि त्यो धुनलाई चाहिँ मैले रेकर्ड गर्ने काम गर्छु। 53-54 सालमा चाहिँ मैले बिस्तारै चाहिँ एल्बमतिर लागिरहेँ र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ मेरो लगभग दुई दर्जन जति एल्बम विभिन्न कलाकारहरूसँग चाहिँ आइसकेको छ। 2053 सालमा पोखरेली सान नानी भन्ने एल्बम निकालेको थिएँ। त्यस पछाडि चाहिँ मैले अनि धेरै एल्बमहरू निकाल्दै पनि गएँ र मलाई के लाग्छ भने विभिन्न विधामा एउटा कलाकार भइसकेपछि विभिन्न विधामा चाहिँ गीत गाउनुपर्छ भन्ने पनि लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले लोकगीत निकालेँ, पप गीत निकालेँ र रक गीतहरू पनि निकालेँ, अनि अहिले आएर चाहिँ यो मेरो पाँचवटा एल्बम पनि अहिले आउँदैछ। अहिले मैले टिकापुनसँग आएको छु, टुक्रिएर तिमीसँग बस्नै सक्दिनँ भन्ने त्यसको सानो लाइन चाहिँ म सुनाउन चाहन्छु। भेटै हुनै छाड्यौनि के कारण, छाड्यौनि के कारण, तिमी बिना चल्दैन यो परण, टुक्रिएर तिमीसँग बस्नै सक्दिन, बरु मलाई मारेरै जाऊ सानो, तिमी बिना एक पल पनि बाँच्नै सक्दिन, छाड्यौनि के कारण, छाड्यौनि के कारण, तिमी बिना चल्दैन यो परण, टुक्रिएर तिमीसँग बस्नै सक्दिन, बरु मलाई मारेरै जाऊ सानो, तिमी बिना एक पल पनि बाँच्नै सक्दिन, तिमी बिना एक पल पनि बाँच्नै सक्दिन। सानो एक टुक्रा सुनाउँछु मैले। निन्द्रामा पो देखेको रहेछु मिठो मिठो सपनी, ब्युजिँदा पो झस्किएमा तिम्रो झुटो मायाले गर्दा, धेरै ताला खस्किएमा
निन्द्रामा पो देखेको रहेछु मिठो मिठो सपने ब्युजिना पो जस्की म तिम्रो जुठो मायाले गर्दा धेरै तल खस्किएँ म निन्द्रामा पो। सङ्गीत मेरो शब्द चाहिँ मेरो बुवा हजुर क्षेत्रबहादुर कुँवरको बुवा हजुरको यो इन्फेक्सन एल्बममा समावेश गीत रहेको छ। यसको म्युजिक भिडियो पनि छ। त्यसमा म चाहिँ मोल्डिङ पनि गराएको छु। त्यसमा अलिक पुरानो भइसक्यो है। अहिले त 61 साल भनेपछि त अहिले त 75 साल 14 वर्ष अगाडिको। है 61 सालपछि म फेरि निरन्तर लागिरहेँ। 2048 सालबाट अहिलेसम्म निरन्तर छ। मेरो एउटा न एउटा एल्बम आइरहेको छ र मैले चाहिँ यसमा थकान चाहिँ लिएको चाहिँ छैन। मैले कहिले थाकिनँ। यस क्षेत्रमा लागिरहेँ। आफ्नै सुर अनि आफ्नै तालमा लागिरहेँ र मैले चाहिँ आफ्नो तर्फबाट राष्ट्रलाई यस कला साहित्य सङ्गीत क्षेत्रलाई केही गरौँ भन्ने उद्देश्यले लागिरहेको हुँ र मेरा सिर्जनाहरू जति लिएर आएको छु त्यो राष्ट्र र राष्ट्रभित्र रहेका हामी सबैको लागि उपहार स्वरूप ल्याएको नै हुँ। अब यसको मूल्याङ्कन आम नागरिकलाई मैले सुम्पिदिएको छु। त्यस पछाडि मार्केट अनिकाल चलचित्रमा पनि खेलियो र फेरि त्यस पछाडि चाहिँ एल्बमहरू पनि लागियो र धेरै एल्बमहरू पनि निकालेँ मैले र गएको वर्ष क्या बात छ चलचित्रमा पनि खेलेँ। सङ्गीत पनि दिएको छु त्यसमा मैले र विशेष गरी मैले यो एल्बम 5 एल्बम चाहिँ मैले रेकर्ड गरिसकेको छु र यसको मास्टरिङ पनि लगभग पुरा भइसकेको छ र समय जुराएर चाहिँ मैले लोकार्पण गर्ने एउटा माहौलमा पनि जुटिरहेको छु। एउटा आधुनिक गीत रहेको छ अहिले स्वरूप राज आचार्यले गाउनु भएको छ गीत चाहिँ मेरो शब्द सङ्गीतमा पराईसँग मुटु साठी भन्ने त्यो एल्बम चाहिँ मेरो मूल्यवान भन्ने एल्बममा चाहिँ आउँदैछ गीत चाहिँ। यो गीत चाहिँ मैले मिडिया मार्फत पहिलोपटक गाउँदैछु र यसको भिजुअल विशेष गरी यसको म्युजिक भिडियोको तयारीमा पनि म रहेको छु र बिस्तारै यसको म्युजिक भिडियो पनि हामीले चाहिँ तयार गर्नेछौँ र अब सम्पूर्ण आम नागरिकको लागि उपहार स्वरूप ल्याउनेछु। पराईसँग मुटु साटी किन मलाई माया गर्यो पराईसँग मुटु साटी किन मलाई माया गर्यो आखिर भयो तिमी टाढा मलाई एक्लै रुहै छाड्यो पराईसँग मुटु साटी किन मलाई माया गर्यो आखिर भयो तिमी टाढा मलाई एक्लै रुहै छाड्यो हो मलाई एक्लै रुहै छाड्यो। स्वरूप राज आचार्यले गाउनु भएको गीत चाहिँ यसको शब्द र सङ्गीत चाहिँ मेरो हो तर यो मेरो प्याटर्न गीत चाहिँ होइन उहाँकै प्याटर्नको लागि मैले बनाएको हुँ। मिल्ने भए मुठु मेरो तिमीलाई नै छोडिदिन्थे हजार जुनी चाहिँदैन एकै जुनी तिम्रै हुन्थे
गएको वर्ष 73-74 चाहिँ मैले चाहिँ साहित्यिक यात्रामा चाहिँ पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा जोस जागेर आयो र त्यसपछि मैले 74 सालमा चारवटा कृति निकालिसकेँ। सुरुमा निकालेको थिएँ लभ स्टेसन गजल सङ्ग्रह र त्यस पछाडि निकाले सेतो संसार डेढ घन्टामै लेखेको कृति हो ऐतिहासिक कृति मुक्तक सङ्ग्रह सेतो संसार निकाले र त्यस पछाडि एक घन्टामै लेखिएको हाइकु सङ्ग्रह अमृत प्रेम पनि निकाले र त्यस पछाडि चाहिँ चोका सङ्ग्रह राजमहल निकाले सेतुका सङ्ग्रह नेपाली माया पनि रहेको छ। म चाहिँ अलिकति फरक स्वभावको मान्छे साहित्य क्षेत्रमा है म कुनै एउटा चिजले सानोभन्दा सानो चिजले छोयो भने पनि मलाई लेख्न मन लागिहाल्छ। बरु ठुलो चिजले पनि मलाई त्यति धेरै छुँदैन होला सायद सानो चिजले मलाई अलिकति टच गर्छ त्यस पछाडि मैले लेख्न मन लाग्छ लेख्छु। तर धेरै कृतिहरू मसँग रहेका छन् तर यो छोटो अवधिमा लेखेका कृतिहरू चाहिँ कसरी बन्यो त नि भन्दाखेरि चाहिँ अब कोही जहाँ घुम्न जाँदाखेरि र मेगा एफमा पनि बस्दाखेरि घरमै बस्दाखेरि पनि सृजनाहरू हुने गर्थे र साथीभाइहरूले चाहिँ विशेष गरी अग्रजहरूले पनि जोसाउनु भयो र साथीभाइहरूले पनि जोसाउनु भयो र जोसाएपछि लेखियो। तर त्यति समयमा मैले लेख्छु भन्ने कुरा मलाई पनि थाहा थिएन। आउने कृतिहरूमा चाहिँ एक दर्शन बुक रहेको छ जुन एक घन्टादेखि 15 सेकेन्डसम्म लेखिएका कृतिहरू रहेका छन् कविता र मुक्तकहरू। मैले साहित्यिक कृति चाहिँ आफ्नो सन्तुष्टिको लागि एक नम्बरमा हो र एक नम्बरमै फेरि राष्ट्रको लागि हो र त्यस पछाडि चाहिँ मैले आफ्नो मनका फिलिङ्सहरू चाहिँ साहित्यप्रेमी साथीहरूलाई चाहिँ पस्किनलाई हो। मैले ठुल्ठुला पुरस्कारहरू प्राप्त गराउँला भनेर चाहिँ होइन। मैले हरेक कामहरू चाहिँ अलिकति फरक स्वभावमा गर्ने भएको हुनाले पनि यो फरक भएको होला। कतिलाई चाहिँ अब मन नपर्न पनि सक्छ मन पर्न पनि सक्छ तर चाहिँ अलिकति नयाँ प्रयोग गरौँ न भन्ने स्वभाव हो। मैले किताबमा चाहिँ त्यो फोटो राखेर चाहिँ फोटो देखाउन खोजेको पनि होइन तर यति हो नयाँ प्रयोग चाहिँ गरेको मैले। चित्र चाहिँ अलिकति धेरै फरक पाएँ। मैले एउटै विषयमा विशेष गरी एउटै नाममा धेरै चित्रकार स्रष्टाहरूसँग पनि मैले सल्लाह लिएर उहाँलाई बनाउन पनि दिएँ तर चित्र फरक आयो। हरेक स्रष्टाहरूको आफ्नो आफ्नै शैलीमा आयो तर राम्रो त राम्रो आयो तर चाहिँ फोटो चाहिँ त एउटै आउँछ नि त होइन। यस्तो मैले धेरै विधामा चाहिँ हात हालेको चाहिँ हो तर चाहिँ म आफूलाई एकदमै पोख्त साहित्यकार चाहिँ भन्न अलि म सक्दिनँ किनभने चाहिँ नेपालमा धेरै राम्रो राम्रो साहित्यकारहरू पनि हुनुहुन्छ र उहाँहरूबाट केही सिक्ने एउटा मैले प्रयास पनि गरिरहेको छु र जीवन र साहित्य एउटै हो। जति सिके पनि सिक्दै सिकिँदैन सिक्दै जाने कुरा रहेछ यो र यसको चाहिँ अन्त्य विशेष सिक्नेको एउटा अन्त्य हुन्छ नि अब सकियो अब पुग्यो भन्ने कुरो हुँदो रहन्छ र हुँदैन पनि। मलाई मनपर्ने विधा त चाहिँ कविता हो गीत हो तर अरू पनि मन नपर्ने चाहिँ होइन तर विशेष गरी अलिकति कवितामा खेल्न चाहिँ अलिकति बढी मलाई मनपर्छ। सुनका सुगाहरू भन्ने कविता सङ्ग्रह। एकुल सुनका सुगाहरू हरिया मकैका बोटभरि झुत्ती खेलिरहेका छन्। घुम्रु परेका ती चिच्चा ठुँडहरूले जिन्दगीमा अनमोल सपना बिछाएर मकै छोडाइरहेका छन्। सगरबाट घामका झुल्काहरूले सुटुक्क माटोसँग मित्री लाउन खोजिरहेको छ र भनिरहेको छ ओहो अब धरतीमा अन्न रहने छैन। त्यसै बेला तिन बजाउँदै र ढुङ्गा हिर्काउँदै भोका पागल काला कुकुरहरू जुलुस उठेर आइरहेका छन् र मकैबारीको डिलमा बसेर चर्को नारा लगाइरहेका छन् र भनिरहेछन् मकै चोर देश छोर। कोही पार्किङमा मर्छ राखियो त्यसपछि कोही चिया खान गइयो
क्याफेतिर चिया खाने गयो अनि साहित्यिक गफ भयो साङ्गीतिक गफ भयो अनि मोटरसाइकल त्यहीँ पार्किङमा छोडेर अनि गन्तव्यतिर जाने त्यस्तो बानी पनि मेरो धेरैचोटि भएको छ किनभने त्यो सिर्जनामा बढी माइन्ड चाहिँ डाइभर्ट भएको हुनाले चाहिँ त्यस्तो भएको हो पहिला बुवा हजुरले मलाई सङ्गीत र साहित्यतिर मात्रै लाग्ने एउटा प्रेरणा दिएछु किनभने अगाडिको पाटोमा चाहिँ थोरै मलाई त्यति मन परेन नि त त्यो कारणले पनि मलाई त्यति त्यो क्षेत्रतिर लाग्ने इच्छा लागेन र अहिले फेरि बुवा हजुरले चाहिँ ल मुभी बनाउने भए बनायो भने चाहिँ तर मलाई इच्छा छैन पहिला मलाई इच्छा थियो बुवा हजुरलाई इच्छा थिएन अहिले मलाई इच्छा छैन बुवा हजुरलाई इच्छा छ तैपनि यी साहित्यका कुराहरू सिर्जनाहरू र सङ्गीतका सिर्जनाहरू चाहिँ थोरै निकालिसकेपछि र अलिकति रेस्ट लिएर अनि मुभीतिर चाहिँ अब म लाग्ने योजना पनि रहेको छु यसलाई ढिलो पनि हो छिटो पनि हो तर जतिखेर समय जुट्छ नि त्यतिखेर यो निस्कने रहेछ यो कला साहित्य सङ्गीतका सिर्जनाहरू पनि समय अब जुर्ने एउटा माहौल बनेको रहेछ त्यसरी मैले चाहिँ यसलाई पोजिटिभ तरिकाले हेर्छु तपाईँहरूको माया ममताले नै यहाँसम्म आएको छु र मलाई सिर्जना निकाल्ने एउटा हौसला पनि मिलिरहेको छ र एउटा स्रष्टाको लागि एउटा सर्जकको लागि चाहिँ सुनिदिने र हेरिदिने नागरिकहरू नै भगवान् हुन् र उहाँहरूको लागि नै हामीले चाहिँ मेहनत गरेर निकाल्छौँ र सिर्जना चाहिँ हरेक मान्छेको दुःख सुखको एउटा सहायत्री हो सिर्जनाले रुहाउँछ हँसाउँछ र त्यही हँसाउने रुहाउने सिर्जनाभित्र नै हामी बाँचिरहेका छौँ र हाम्रो जीवन नै एउटा सिर्जना हो र यति भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु पछि फेरि तपाईँहरूसँग भेट हुने नै छ धन्यवाद